म आफ्नो घडीको ब्याट्री चेन्ज गर्दैछु लिने हो कालो ब्ल्याक मलाई अहिले चाहिँ विराटनगर पुगिसकेँ। विराटनगर भन्दा पनि यो हाटखोला पुल पुगिसकेँ। ठ्याक्कै 10:30 भएको छ। काम गर्न जाँदैछु। अहिले चाहिँ यता चाहिँ भिड लागेको छ। अब 10 मिनट लाग्छ यहाँदेखि त्यो पडाचौर हिँड्दै जान्छु नि त। अहिले चाहिँ म आफ्नो घडीको ब्याट्री चेन्ज गर्दैछु। 3-4 दिनदेखि बिग्रिसकेको त्यस कारण यहाँ चाहिँ घडी छ। अनि त्यो बनिसकेपछि अनि चाहिँ रेडी हुन्छ। अर्को दिन चाहिँ मलाई यहाँ घडी बनाइदिनु छ। हेरौँ कुन दिन आउँछ त्यो दिन आएर दिने हो। अहिले पैसा पनि छैन। यहाँ चाहिँ थुप्रै घडीहरू छ। यो चाहिँ मैले कुनै लिने हो कालो ब्ल्याक मलाई ठिक लाग्छ ब्ल्याकवाला त्यो उठाउने। अब चाहिँ घडी चल्न थालेको छ। धेरै होइन 100 पर्यो ब्याट्रीको। मलाई थाहा पनि थिएन यार कि 100 पर्छ भनेर। यो दुईपट्टा चोक रहेको छ। अहिले चाहिँ ठ्याक्कै 8 बजेको छ। अब जाँदैछु घरै। भ्लगिङको लागि आज यति एन्डिङ हो। गुड नाइट एभ्रिवान।